किन लुकेको भिडियो ल ल है हेलो नमस्ते ल सोफिया फुल्ला आज हाम्रो ब्लग सुरु भयो हामी जाँदैछु हिलरी गार्डन दिनभरिको इन्टरटेनमेन्टहरू देखाउने छ है हेर्दै गर्नुहोस् ल दाइ गुड मर्निङ नमस्कार बहिनी ल हामी आज कहाँ जाँदैछु आज हामी एउटा प्रोग्राम छ गोर्खा उता इस्ली कम्युनिटीले रन गर् सधैँ वार्षिक रूपमा रन गर्ने एउटा हजुर त्योमा चाहिँ दुई फेजमा गर्छन् एक फेजमा चाहिँ उता विन्चेस्टरको म्युजियम भिजिट गर्छन् गोर्खाको बारेमा त्यसपछि पछि गएर फेरि एउटा हिलरी गार्डनको चाहिँ एउटा त्यहाँ चौतारी छ मेमोरियल उयो हाम्रो बाजे बराजुको त्यसमा गएर फुलसुल चरण हुन्छ त्यो प्रोग्राम हो खासमा आज हामी जाँदैछौँ झन्डै 45 मिनटको बाटो छ है हिलर गार्डन ल नमस्कार नमस्कार अब हामी हिलर गार्डनभित्र छिर्यौँ हामी फाइनली हिलरी गार्डन आइपुग्यौँ यहाँ स्थलहरू पनि राखिएको रहेछ गोर्खा हेट गोर्खा खुकुरी सबै थोक धौलागिरी नौमती बाजा यो खेटी आज हिलरी गार्डनमा चाहिँ हुनुहुन्छ यतातिर उहाँहरूको टिम चाहिँ सुरु भइसक्नु भएको छ ल हाम्रो नौमती बाजाको सरस्वती पूजा हुँदैछ यहाँको सबै उसैले चाहिँ रक्षा गरून् होइन पूजापाठ हुँदैछ Thank you.
मलाई मात्र त बुढा मान्छेलाई दुःख दिए यार यिनीहरूले. हे मेरो माया हितैको परायानी, हितैको परायानी, ज्यान सुकेर भइसक्यो खरायानी. कता मान्थे रुझे झसङ्ग कति मिठो सपना देखे थे मेरो सानो थियो मसँग.
जान्छ आज रुखो सरमै रानी ना बोला चयरका सकिने भयो यो जिन्दगी सरमै रानी किन साचिन्छ भोलि पर्सि सरमै रानी मरिन्छ बाचिन् उहाँको पछि हुने पछि भएपछि त्यसपछि त्यसको बिचमा हाम्रो धौलागिरी नौमिति बाजा हुन्छ अनि धौलागिरी नौमतीको बाजाको पछि चाहिँ नि हरेक समाजबाट बेजिङ स्टोक मदर समूह मेडिसन नेपाली कम्युनिटी लेडिज ग्रुप होइन अनि जति संस्थाको मान्छेहरू आउनु भएको छ इन्डिभिजुअल आउनु भएको छ उहाँहरू चाहिँ नि क्यु लागेर पछि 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 आइदिनु होला धौलागिरी नौमती बाजाले बजाउँदै गर्छ बजाउँदै गर्छ हामी अगाडि पुग्छौँ पुगेपछि चौतारामा गएपछि दुई मिनट मोहन धारण हुन्छ हामीले रितहरू लाइन्छ त्यहाँ पूजाआजा हुन्छ रानीमा दिदी कहाँ जानुभयो पूजाआजाको सामानहरू रेडी गर्नु होला प्लिज अनि भिजिट फर गोर्खा नेपाली कम्युनिटी हियर इन हाम्सा एन्ड सराउन्डिङ एरिया सो आवर रेस्पेक्टेड हिज वर्सिप अफ हाम्सा काउन्टी काउन्सिल गर्न वेलकम स्पिच and then director of the Hiller Garden going to be welcome space and then director of the Garkha Museum going to be welcome space then we'll do the procession thank you very much I'll handing over my mic to ma'am hello everyone namaste sabaila hello ani waha ko tarfa bata namaste sa bhanpa cha halla namaste
chairman of Hampshire County Council, I'm very honoured to join you today at the beautiful Sir Harold Hillier Gardens to commemorate the valiant service of Gurkha soldiers to the British Crown and to celebrate the important and historic relationship between the people of Hampshire and Nepal. I have already told people this morning that I myself have been very fortunate to visit Nepal and live up in villages in the mountains there. So I am looking forward very much to marking this very special occasion with you today. So let's enjoy the day. Thank you. A very warm welcome to you all. Thank you so much for bringing the sunshine. It's such a privilege and a joy to be able to host today's events at the gardens. Today is a day of commemoration as we remember all of those who we love and have lost and have made such a contribution to our lives. It's also a day of celebration when we come together to share food and drink and dancing and music and joy. And it's a day of community where our cultures can come together in mutual respect and friendship. On behalf of all at the gardens, I'd like to say thank you, and we so look forward to sharing this very special day with you. Thank you so much. Thank you very much for being here. The Gurkha Museum is the charity responsible for preserving, protecting, and presenting Gurkha heritage. अनि जति पनि हाम्रो पाल्नु हुने आगन्तुकलाई स्वागत धन्यवाद छ र हाम्रो कहानी एकदम ठुलो छ है धेरै जातित्व धेरै वेशभूषा भएको छ है त्योमा चाहिँ नि आज लिएर हैन हामीले चाहिँ नि बाँचुट गर्ने दिन पनि हो है र हाम्रो जुन जिजुबाजेले सारेको चाहिँ नि कहानी थियो हेरिटेज भनेको कहानी छ है त्यसलाई पनि हामीले सम्हाल्ने दिन पनि हो यो आज Those of you who visited the museum this morning will already have heard we are at a very exciting time in our lives as we prepare for a major redevelopment which we are calling Project Kaida. जो जो आज म्युजियममा पाल्नु भयो उहाँहरूले यति पनि देखिसक्नु भएको छ र मेरोबाट त्यहाँ दुई चार वक्तव्य पनि मैले दिएको थिएँ किनभने म्युजियम अर्को वर्ष गएर बन्द हुन्छ र नयाँ म्युजियम बन्दैछ है त्यो प्रोजेक्टको नाम के हो प्रोजेक्ट कायदा र तपाईहरुको सबैको सहयोग चाहिँ चाहिन्छ एभ्री लिटल हेल्प चाहिँ त्यहाँ चाहियो हामीलाई प्लिज So we intend to turn the Gurkha Museum into a must-see visitor attraction and the global reference center for Gurkha heritage, a place that properly does justice to the contribution Gurkhas have made to this country for more than 200 years. Gerai Danabat.
अनि कतिपय कुराहरू लुकेको थियो त्यसलाई चाहिँ हामीले झल्काउन देखाउन र संसारभरिमा चाहिँ नि म्युजियममा चाहिँ नि बेस्ट म्युजियम बनाउन पनि यो अहिले प्रोजेक्ट कायदाको उद्देश्य हो र त्यहाँमा तपाईँहरूको सहयोग चाहिन्छ तपाईँहरूको चाहिँ नि हेरिटेज तपाईँको चाहिँ नि जुन तपाईँको रीतिरिवाज तपाईँको गहना तपाईँको सब के छाड्नु भएको छ त्यसलाई हामीले बचाउने काम पनि हाम्रो कर्तव्य पनि हो तपाईँहरूको पनि हो र 2026 सालमा चाहिँ नि हाम्रो म्युजियम नयाँ हुन्छ डिजिटल लाइज हुन्छ भनेपछि यो कम्प्युटर कम्प्युटराइज हुन्छ र संसारमा जुनै ठाउँमा बसे पनि आफ्नो नेपाली भाषामा क्लिक गरेर साथ चाहिँ मजाले हेर्न पाइन्छ है अब त्यो हुन्छ गर्दा तपाईँहरू सबैलाई स्वागत छ धेरै धेरै धन्यवाद भन्नुभएको छ जो जसले कार्ड पाउनु भएको छ कार्ड मैले अघि दिएको थिएँ यो प्रोजेक्ट काइडाको कार्ड चाहिँ छ है त्यहाँ छ भिडियोमा ठुलो सही चाहिन्छ तपाईँको समाजमा तपाईँहरू लिङ्क भएर एभ्री लिटल हेल्प है 1.5 मिलियन हामीले रेज गर्नुपर्ने छ प्लिज प्लिज सही गरिदिनु होला थ्याङ्क यू भेरी मच कुनै दिन रुमाउँछ
नै सुवा ए बुढा बुढा भन्यो मन पर्नी ए जो हेरे नि दाई अर्कैको धन पर्नी चाचु बुढीले छोरेको त्यही भएर तिमलाई हो रोजे जोडी मिल्ने मै छु छैन भन्ने इन्द्रमान खोर जाँदै लाल Kohima? Yeah.
And then bigger will be obviously Nigel Udo. He always been every year with us, so he'll be. Then also, and then standard bearer Raman Thap here. This is the Ignite standard bearer. First Gartha ever managed to meet the standard bearer. So they will do. Then after when we finish that, then everybody, obviously leader will be the out announced. Leader will be the layout, the read. Then other dignitary, then we go. And say, for your tomorrow, he gave our today.
Thank you.
मलाई साह्रो पर्छ के फेरि दनक दिनु पर्ने दनक दिनु पर्ने पानी खानु पानी गरे गरेर कि अब जवाफ आउँदैन नि त बिचरा अहिले अब जवाफ नआउने भएपछि पानी खाउ अब दुप्लो पाट्नु मन छ फेरि दुप्लो पाट्नु भनेको चाहिँ जोले गिदाछ नि त्यसले पानी खाऊ है ढौलकी नौती बाजा टु नारा हान्नु पर्यो प्लिज है गर्दाखेरि अरूले चाहिँ धैर्य भएर सुन्नु पर्यो थ्याङ्क यू म्याम पुरीको भाग दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू भनेको त्यो मासुको सम्बन्ध भइरहेको छ नम काट्दा मासुलाई दुख्छ दुख्छ काम भन्ने नै गीत गाउने हो लागेर भाइ बहिनीहरूलाई आजको दिन एकदम राम्रो दिन छ पानी धेरै खाइदिनुहोस् होइन फोन रत्न गरिदिनुहोस् भन्दै सबै उहाँलाई बोलाएर हामी इन्जोय गरिसकेको छौँ धौलागिरी नौमती बाजा हाम्रो भिलपुर्जा दाईको नेतृत्वमा यहाँ धौलागिरी नौमती बाजा रेडी भइसक्नु भएको छ र उहाँहरू यहाँ अगाडि आइसक्नु भएको छ जोरदार तालीले स्टेजमा स्वागत गरौँ है हजुर साह्रै मधुर मुस्कानसँगै उहाँ स्टेजमा अलिकति दोहोरी भन्दा अलिकति फ्युचर टाइपको गीतहरू गाउने गर्नुहुन्छ युवा पुस्तामा सधैँ हजुरलाई दाईलाई झन् गीत गाउनको लागि माइक्रोफोन दिएको मलाई नै उल्टो फर्काइदिनु भयो यहाँनिर अप्ठ्यारो पऱ्यो खासमा युरालीलाई फुलपाती धजा छ मायालोलाई मन
काम गर्दैमा अर्दाले आटे पछि दाई छोड्दैन मर्दाले रेलाई सलाल